जातिबाट राम्रो मान्छे टिप्दा मन्त्रीमण्डल तपाईँको समावेशी हुन्छ, टिप्न पनि तपाईँ के गर्नुहुन्छ त स्वतन्त्र हुनुहुन्छ। भनेपछि मन्त्री हेर्नुहोस् राष्ट्रपति र उपराष्ट्रपति या प्रदेश प्रमुख र उपप्रमुख पनि समावेशी भयो, संसद पनि के भयो समावेशी भयो, अनि मन्त्रीमण्डल पनि अहिलेको भन्दा के भयो समावेशी बनाउन सजिलो भयो। अनि अब कर्मचारीमा पनि तपाईँले अनुपातिक आरक्षण राखिदिएपछि कर्मचारी तन्त्र पनि के भयो त समावेशी भयो। भनेको बुझ्नुभयो नि कर्मचारीको अर्कै त्यो प्रदेश कर्मचारी कति हुन्छ तपाईँको प्रदेश कर्मचारी पहिला टुङ्गो गर्नु होइन। यसो गर्दा हामीले भनेको मोडेलमा जाँदा कुनै पनि अल्पसङ्ख्यक कुनै पनि देशको अल्पसङ्ख्यक पनि र प्रदेशको अल्पसङ्ख्यक पनि अझ पावरफुल हुन्छ। यदि मानिलिउँ कि कुनै बहुमत जातिको कुनै मान्छेले दादागिरी गर्न थाल्यो बदमासी गर्न थाल्यो भने उसको सिङ्गल माइनोरिटी त हुँदैन नि, अरू सबैका जातिका मान्छेहरू रिसाले त्यसको उल्टो भोट हालिदियो भने अर्को चुनावमा त्यसको मुख्यमन्त्री प्रदेश प्रमुख राष्ट्रपति के हुन्थ्यो त्यो गइहाल्यो त्यो, किनभने उसको जातिको एकल बहुमत त हुँदैन त्यहाँ। अनि उसले कहिले अलिक बहुल अलिक धेरै सङ्ख्यामा भएको जातिको फुर्ती पार्टी त्यहाँ झार्न थाल्यो भने अल्पसङ्ख्यकहरू सबैले के गरिदिन्छन् अर्कोतिर भोट हालिदिन्छ होइन, अनि उसको पद जाने हुन्छ, उसको पद जाने डरले उसले धेरै फुर्ती पार्टी गर्दैन, त्यहाँ सबै अल्पसङ्ख्यकलाई पनि मिलाएर हिँड्न खोज्छ। यस्तो खालको शासन प्रणाली हाम्रो देशमा चाहियो भन्ने चाहिँ यो पार्टीको कल्पना हो। हामीलाई यो कल्पना मनपर्छ कि अहिलेकै सिस्टम ठिक लाग्छ, यो कुरामा हामीले बहस गर्न हामीलाई लाग्छ कि यस्तो खालको नेपाल बन्ने हो भने यो जिल्लाहरू पनि रहँदैन। किन चाहिने जिल्ला अञ्चल र विकास क्षेत्र यो पञ्चायतको प्रेत थियो, यो महेन्द्रको भूत यो मन्चाइसक्यो, अब यो जिल्ला पनि मन्चाउनुपर्छ। किन भन्नु बिचमा प्रदेश हुन्छ दसभन्दा धेर हुन्छ होइन, अनि गाउँपालिका न किन जिल्लाले जे दिने काम हो नि जनतालाई नागरिकता दिने लालपूजा दिने पासपोर्टको लागि चाहिँ त्यो के भन्छ निवेदन कलेक्सन गर्ने यस्तो काम कसलाई दिँदा भयो ए पालिकालाई दिँदा भयो, त्यो पालिकामा पनि त नेपाल सरकारको अधिकृत स्तरको मान्छे त भएकै छ, त्यस्तो कामहरू सबै कसलाई दिने पालिकालाई दिने, अनि त्यसको कोअर्डिनेसन गर्ने नियन्त्रण गर्ने बेला बेला बैठक गर्ने छलफल गर्ने खालको अधिकारहरू कहाँ ल्याउने त प्रदेशमा ल्याउने, अनि यो 77 जिल्ला किन पार्ने होइन 77 सिडिओ किन पाल्ने 77 एसपी किन पाल्ने, एसपी प्रदेशमा हुन्छ हरेक पालिकामा थाना हुन्छ हरेक थानामा इन्सपेक्टर हुन्छ 77 एसपीको काम छ 10-11 एसपीले गाउँपालिका स्तरमा बसेको इन्सपेक्टरसँग कोअर्डिनेसन गर्छ सकिहाल्छ हजुर सकिएन, जिल्लाले दिने सबै राइट्सहरू कहाँ लाने त पालिका स्तरमा जिल्लाले दिने अधिकार काम जति जनतालाई दिनुपर्ने डे टु डे काम जति सबै पालिकामा लाने कोअर्डिनेसन गर्ने निर्देशन गर्ने अधिकार चाहिँ कहाँले प्रदेशमा यो मोडेलबाट जानु, यो जिल्ला हाम्रो आइडेन्टिटी होइन र अहिलेको जिल्ला मिलेको पनि छैन। जस्तो तपाईँ रामेछाप जिल्लाको नक्सा कसैले हेर्नु भएको छ हजुर, रामेछाप जिल्लाको नक्सा एकपल्ट हेर्नु तपाईँहरूले, यहाँ काभ्रेदेखि तपाईँहरूको बुदेल लुगा तपाईँको सुरु हो त्यो कति